सबैको तयारी नामक युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म एउटा नयाँ भिडियो लिएर प्रस्तुत भएको छु। आज हामी अहिले खुलेको नायब सुब्बाको परीक्षाको लागि, जुन फागुन 25 गते रहेको छ, त्यस परीक्षाको लागि चाहिने ब्रह्माण्ड सम्बन्धी सामान्य जानकारी टपिकमा मैले एउटा भिडियो बनाएको छु, जुन 100 बढी क्वेसनहरू यसमा रहेका छन्। यसलाई हेर्नुहोला, पढ्नुहोला अथवा टिपोट गर्नुहोला, पज गर्दै टिपोट गर्नुहोला, तपाईँका लागि अत्यन्त लाभदायी रहनेछ भन्दै पहिलो रहेको छ, भेनस शुक्र ग्रहको पृष्ठभूमि कस्तो छ? हल्का सेतो मिश्रित पहेँलो। बुध ग्रहको पृष्ठभूमि कस्तो छ? बुध भन्नाले मर्करीको पृष्ठभूमि कस्तो छ? यसको खैरो रहेको छ। बृहस्पतिको पृष्ठभूमि कस्तो छ? जुपिटर, जुनलाई इङ्ग्लिसमा डुपिजर भनिन्छ, ओरेन्ज एन्ड व्हाइट ब्यान्ड। त्यसै गरी स्याटर्न ग्रहको पृष्ठभूमि कस्तो छ? ओरेन्ज व्हाइट। नेप्ट्युनको पृष्ठभूमि कस्तो छ? लाइट ब्लु। प्लुटोको पृष्ठभूमि कस्तो छ? लाइट ब्राउन। प्लानेट विथ रिङ भनेर कुन ग्रहलाई चिनिन्छ? स्याटर्न अथवा शनि। सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो? सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो? मर्करी अथवा बुध। शनि ग्रहको स्याटर्न हालसम्म कतिवटा उपग्रह पत्ता लागेको छन्? 62। पृथ्वीबाट सबैभन्दा नजिक रहेको तारा कुन हो? सूर्य। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्दछ? 8 मिनट 20 सेकेन्ड। त्यसै गरी प्लुटोलाई ग्रहको मान्यताबाट कहिले हटाइयो? प्लुटोलाई ग्रहको मान्यताबाट कहिले हटाइयो? पहिला 9 थिए, अहिले 8 भएका छन्। यसलाई सन् 2006 यसलाई हटाइएको छ। त्यसै गरी सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? वरुण, नेप्ट्युन। पृथ्वी र चन्द्रमाको औसत दूरी कति रहेको छ? यसको उत्तर रहेको छ 382,400 किलोमिटर। पृथ्वीले सूर्यको एक फन्को लगाउन कति समय लगाउँछ? 365 दिन, 5 48 मिनट र 45 सेकेन्ड। बुध ग्रहले सूर्यको एक चक्कर लगाउन कति दिन लगाउँछ? बुधले सूर्यको एक चक्कर लगाउन कति दिन लगाउँछ? 88 दिन। फोबोस एन्ड डिमोस कुन ग्रहका उपग्रह हुन्? मङ्गल ग्रहका। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? जुपिटर अथवा बृहस्पति। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति बढी भएको अनुमान गरिएको छ? 28 गुणा। पृथ्वीको सतहको ग्राभिटी 9.78 छ भने सूर्यको ग्राभिटी कति रहेको छ? 274। पृथ्वीले सूर्यको परिक्रमा गर्छ भने तथ्य सर्वप्रथम पत्ता लगाउने वैज्ञानिक को थिए? निकोलस कोपरनिकस। सूर्यको गतिविधि अवलोकन गर्न बनाइएको यन्त्रलाई के भनिन्छ? हेलियोस्कोप। आधा रातमा सूर्य उदाउने देश कन्ट्री अफ मिडनाइट सन भनेर कुन देशलाई भनिन्छ? नर्वे। त्यसै गरी सूर्यले आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लगाउँछ? 25 दिन 5 घन्टा। बिहानको तारा अथवा मर्निङ स्टार र बेलुकाको तारा इभिनिङ स्टार भनी कुन ग्रहलाई चिनिन्छ? भेनस अथवा शुक्र। दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ? सम्पात अथवा इक्विनक्स। पृथ्वीबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हो? शुक्र अथवा भेनस। पृथ्वीमा दिन र रात बराबर कहिले हुन्छ? 21 मार्च र 23 सेप्टेम्बर। एउटै अक्षांश रेखामा भएपछि दिन र रात बराबर हुने गर्छ। सूर्यको सतहको मध्य भागमा देखिने कालो धब्बालाई अम्ब्रा भनिन्छ भने चहकिलो किरणलाई के भनिन्छ? पेनम्ब्रा।
त्यसैगरी हालसम्म सबैभन्दा धेरै 67 उपग्रह पत्ता लागेको ग्रह कुन हो? बृहस्पति, जुपिटर। ग्यानिमेड कुन ग्रहको उपग्रह हो? बृहस्पति अथवा जुपिटर। टाइटन वा टिटान कुन ग्रहको उपग्रह हो? स्याटर्न अथवा शनि। हरियो ग्रहका नामले चिनिने ग्रह कुन हो? अरुण, युरेनस। रेड प्लानेट मिक्स्ड अफ रेड ओरेन्ज भन्नाले कुन ग्रहलाई चिनाउँछ? मङ्गल, मार्स। ब्लू प्लानेट वाटर प्लानेट भन्नाले कुन ग्रहलाई चिनिन्छ? पृथ्वी। अहिले पृथ्वीमा मात्रै पानी नभएर अरू ग्रहहरूमा पनि पानीको खोज गरिएको छ। त्यसै गरी चाइनामा कपास, चाइनाबाट गएका अन्तरिक्षयानमा का वैज्ञानिकहरूले मङ्गल चन्द्रमामा कपास उब्जाएका छन्। त्यसै गरी सबैभन्दा पहिलो पत्ता लागेको उपग्रह कुन हो? पृथ्वीको उपग्रह चन्द्रमा। पृथ्वीको एकमात्र उपग्रह रहेको छ जसको नाम चन्द्रमा। क्षेत्रफलका हिसाबले तेस्रो ठुलो ग्रह कुन हो? यो हो अरुण, युरेनस। प्रथम अन्तरिक्ष पर्यटक को हुन्? डेनिस टिटो, जुन अमेरिकीवासी थिए, अमेरिकाका थिए। अन्तरिक्षमा पुग्ने प्रथम महिला को हुन्? यिनी रसियाका थिइन्, जसको नाम रहेको छ भ्यालेन्टिना टेरेस्कोभा। त्यसै गरी फर्स्ट फिमेल स्पेस टुरिस्ट को हुन्? अनुसेह अन्सारी। प्रकाशले 1 सेकेन्डमा कति दूरी पार गर्छ? 300,000 किलोमिटर। चन्द्र ग्रहण पूर्णिमाको रातमा लाग्दछ भने सूर्य ग्रहण कहिले लाग्दछ? औँसीको रातमा। सूर्य ग्रहण एक वर्षमा अधिकतम कति पटक लाग्न सक्दछ? 2 पटक। पृथ्वीको कुल क्षेत्रफल कति छ? 51 करोड वर्ग किलोमिटर। कुन ग्रहलाई वायुमण्डलीय घेराले घेरेको छ? शनि ग्रहलाई। कुन ग्रहको उपग्रह छैन? मर्करी र भेनस। ग्यालेक्सी भन्नाले के बुझिन्छ? सूर्य र अन्य ताराहरूको समूह। ह्याले कमेट पछिल्लो पटक कहिले देखिएको थियो? सन् 1986। यो ह्याले कमेट 76 वर्षको अवधिमा देखिने भएकाले अब 1986 देखेको ह्याले कमेट अब 2061 सालमा देखिनेछ। ताराको जीवनकालको अन्त्यतिरको अवस्थालाई के भनिन्छ? न्यूट्रन स्टार। न्यूट्रन स्टार कहिले पत्ता लागेको हो? सन् 1968। कमेटको खोज गर्ने वैज्ञानिक को हुन्? एडमन्ड ह्याले। चन्द्र ग्रहण अधिकतम कति समयसम्म रहन्छ? 4 घन्टासम्म चन्द्र ग्रहण रहने गर्दछ। शिशु ग्रहले के को परिक्रमा गर्दछ? सूर्यको। चन्द्रमाको गुरुत्व बलभन्दा पृथ्वीको गुरुत्व बल कति बढी छ? 6 गुणा। सर्वप्रथम चन्द्र धरातलमा पुग्ने अन्तरिक्ष यान कुन हो? लुना 2। यसै गरी हाम्रो प्रश्न रहेको छ, चन्द्र धरातलमा पहिलो पाइला टेक्ने निल अल्डेन एमस्ट्रङ चन्द्र धरातलमा कहिले पुगेका थिए? सन् 1963 जुलाई 21 निल एमस्ट्रङ चन्द्रमाको धरातलमा पुगेका थिए। अन्तरिक्ष यान एपोलो 11 को कमाण्ड सञ्चालन गर्ने अन्तरिक्ष पाइलट को थिए? माइकल कोलिन। अन्तरिक्ष यात्री निल एमस्ट्रङले चन्द्र धरातलमा पाइला हालेपछि के भनेका थिए? इट्स वन स्टेप फर अ म्यान बट वन जायन्ट लिप फर म्यानकाइन्ड। चन्द्र धरातलमा उत्रने पहिलो व्यक्ति निल एमस्ट्रङ थिए भने दोस्रो व्यक्ति को हुन्? बज एल्ड्रिन। फेरि सुन्नुहोला नाम, बज एल्ड्रिन। अधिक वर्ष 366 दिनको हुन्छ भने यस्तो वर्षमा थप भएको एक दिन कुन महिनामा जोडिन्छ?
फेब्रुअरी महिनामा, जसलाई लिप इयर पनि भनिन्छ। सूर्य तारा लगायत आकाशीय पिण्डहरूको कोणहरू केबाट नापिन्छ? सूर्य तारा लगायत आकाशीय पिण्डहरूको कोणहरू केबाट नापिन्छ? सेक्सटेन्ट, प्रकाशको तीव्रता अथवा इन्टेन्सिटी अफ लाइट नाप्ने यन्त्रलाई के भनिन्छ? फोटोमिटर। त्यसै गरी डिसेम्बर 22 मकर सङ्क्रान्ति विन्टर सोल्स्टिक्स भनिन्छ भने जुन 21 दिनलाई के भनिन्छ? समर सोल्स्टिक। दुईवटा औँसीको बिचको अवधिलाई के भनिन्छ? चन्द्रमास अथवा साइनोडिक मन्थ। सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहेँलो देखिन्छ पहिले ढाकिन्छ माफ गर्नुहोला सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिले ढाकिन्छ? पश्चिमी भाग। पश्चिमी भाग सूर्यको सूर्यग्रहण लाग्दा पहिले सूर्यको ढाकिने गरिन्छ। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र रुस, दोस्रो राष्ट्र संयुक्त सङ्घ अमेरिका, तेस्रो राष्ट्र फ्रान्स हो भने चौथो राष्ट्र कुन हो? जापान। पाँचौँ चीन र छैटौँ भारत। वरुण ग्रह कसले सन् 1986 पत्ता लगाएका थिए? जर्मनीका खगोलशास्त्री जोहन काउच एडम्सले वरुण ग्रह 1846 पत्ता लगाएका थिए। अरुण ग्रह कसले पत्ता लगाएका थिए? सन् 1871 सर विलियम हर्सलले अरुण ग्रह पत्ता लगाएका थिए। यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ, किङ अफ द प्लानेट ग्यास जायन्ट भनेर कुन ग्रहलाई भनिन्छ? बृहस्पति अथवा जुपिटर ग्रहलाई किङ अफ प्लानेट अथवा ग्यास जायन्ट भनेर भनिन्छ। 366 दिनको एक वर्षको अवस्थालाई के भनिन्छ? अधिक वर्ष अथवा लिप इयर। चन्द्रमा पृथ्वीको नजिक हुँदा यसलाई के भनिन्छ? पेरिगी। त्यसै गरी हाम्रो अन्तिम प्रश्न रहेको छ, चन्द्रमा पृथ्वीको टाढा हुँदा यसलाई के भनिन्छ? एपोगी। यसै गरी हाम्रो क्वेसनहरू यति नै रहेका छन्। यस भिडियोलाई लाइक सेयर र हाम्रो च्यानल सबैको तयारीलाई सब्स्क्राइब गरेर नबिर्सिनुहोला। र यस्तै तपाईँहरूलाई कुन टपिक्समा भिडियो चाहिएको छ त्यस टपिकलाई कमेन्टमा लेख्नुहोला र कमेन्टमा लेखिसकेपछि मैले त्यसलाई हेरेर मैले त्यसको नयाँ भिडियो बनाउने प्रयास गर्छु र हामीलाई यसरी नै सपोर्ट गर्नुहोला। छिटोभन्दा छिटो हाम्रो सब्सक्राइबरहरू धेरै गराउनुहोला र हाम्रो ठुलो फ्यामिली बनाउनुहोला। हस् त, धन्यवाद।